प्रेमले प्रेम मात्र लेख्न सिकाउँछ, तर बिछोडले भोगाई लेख्न सिकाउँछ। प्रेम नलेखी बिछोडको भोगाई लेख्न सकिँदैन। मैले पहिले प्रेम लेखेँ अनि भोगाई लेख्ने क्रम जारी नै छ। आज कलेज खुलेको पनि ठ्याक्कै 1 महिना भएछ। कलेज खुलेको यत्रो समय भइसक्दा पनि मलाई कलेज जान मन लागेको नै थिएन। तर अब त जसरी पनि जानुपर्छ भन्ने सोचेर म कलेज जानलाई तयार भएँ। बिहान छिटै उठेर म रेडी भएर चोकमा गएर गाडी कुर्न थालेँ। गाडी आइहाल्यो, म चढेँ। जाडोको महिना हल्का हल्का चिसो थियो बाहिर, तर गाडीभित्र पसिसकेपछि भने भिडले गर्दा पसिना आएको थियो। गङ्गोबुबाट रत्नपाकसम्म पुग्दा गाडीमा तातिएको शरीर अब गाडीबाट झरेपछि भने चिसिन थाल्यो। चिसिन लागेको दुवै हातलाई तातो बनाउने कोसिस गर्दै म रत्नपाकबाट कलेजतर्फ लागेँ। रत्न राज्य कलेज नाम त सुनेकी थिए अनि देखेकी पनि थिए, तर थाहा चाहिँ केही थिएन यो कलेजको बारेमा। नयाँ कलेज, नौलो अनुहार, नौलो आवास अनि त्यही नौलो अनुहार बीच आफूलाई सम्हाल्दै गरेकी म। कलेजको गेटबाट भित्र त छिरे, तर अब क्लास कुन हो कहाँ छ केही थाहा थिएन। कलेजको कम्पाउन्डमा उभिएर एकछिन सबैतिर नजर डुलाए। लाग्थ्यो यो भिडमा म बाहेक सबैको साथी छन्। आखिर मेरो साथी हुन्छन् पनि कसरी? कलेज खुलेको 1 महिनापछि त आज बल्ल कलेज आउँदैछु। सबैलाई हेरेर टोलाइरहेको बेला एउटा आवाजले मेरो एकाग्रता भङ्ग गरिदियो। एक्सक्युज मी, सुन न, तिमीलाई फर्स्ट इयरको क्लासरुम कुन हो थाहा छ? छैन। तिमीले थाहा पायो भने मलाई पनि भन न हस् भनेर मैले उसको प्रश्नको उत्तर दिएँ। ऊ हाँस्यो। मैले नि ओठ तन्काएँ। उसले सोध्यो, फर्स्ट डे? तिम्रो पनि? मैले उसको उत्तरसहित प्रश्न पनि तिर्साएँ। तर मलाई केही आइडिया नै छैन। तिमीलाई थाहा छ कि भनेर सोधेको, तिमी पनि उस्तै परेछौ। यति भनेर ऊ अलिक बेर हाँस्यो। म पनि उसैसँग एकछिन हाँसेँ। म अभि, अनि तिम्रो नाम? उसले यतिकै भन्दै थियो कि दुईजना होचा हिस्सी परेका केटाहरू हामी भएको ठाउँमा आएर उसँग बोल्न थाले। मैले उनीहरूको कुरा सुनिनँ। एकैछिनमा उनीहरू गए अनि अभिले आऊ मसँग भनेर मलाई उसैसँग लिएर गयो। कलेजको कम्पाउन्डबाट राइट साइडको बिल्डिङमा रुटिन टाँसिएको रहेछ। यो कुरा उसलाई अघिको केटाहरूले बताएको हुनुपर्छ। हामी त्यही रुटिन फलो गरेर क्लासमा पुग्यौँ। लास्टतिरको एउटा बेन्च रोजेर हामी दुईजना त्यहाँ बस्यौँ अनि पढे जस्तो गऱ्यौँ। अभिले अझैसम्म पनि मेरो नाम थाहा पाएको थिएन, त्यसैले उसले मेरो नाम फेरि सोध्यो। नाइ, म त नभन्ने मेरो नाम भन्दै मैले उसलाई जिस्काइराखेकी थिएँ। उसले चाहिँ भन न भन्दै बसिरहेको थियो। साँच्चै भनौँ? मैले सोधेँ। के भन न, उसले भन्यो। मेरो नाम फुलकुमारी हो। यो सुनेर अभि मुस्कुरायो। मलाई उसको हाँसो मन पर्यो। नजिस्की भन त। अब चाहिँ उसको बोलीमा अलिक रवाफ थियो। म स्वास्ती अनि घर चाहिँ स्याङ्जा। ओहो, स्याङ्जालीहरू त फटा हुन्छन् रे त। यति भनेर ऊ चुपचाप लाग्यो। मैले ऊबाट यही कुराको आश गरेकी थिएँ, किनकि घर स्याङ्जा भन्ने बित्तिकै सबैको मुखबाट निस्किने पहिलो कुरा भनेको यही नै हो। मैले योभन्दा पहिले पनि धेरै पटक यो कुराको सामना गरिसकेकी थिएँ। कुरा गर्दै जाँदा उसले अघिको केटाहरूको बारेमा नि बतायो। एउटा साकार रहेछ, उसको दाइको साथी जो मास्टर्स पढ्दै थियो, अनि अर्को रोशन, उसकै साथी। क्लास सकिएपछि भिरकुटी मण्डप आऊ है भन्दैछन्। तिमी पनि हिँड ल, साथीहरू चिनिन्छ, अभिले भन्यो। मैले पनि हुन्छ भने। यस्तै गफ गर्दा गर्दै क्लास सकिएछ। त्यसपछि हामी भिरकुटी मण्डपतिर लाग्यौँ। त्यहाँ जाँदा साकार र रोशनसँग अरू 2जना मान्छेहरू पनि थिए, एउटा केटा अनि अर्की केटी। 4 जना हाँस्दै चिया पिउँदै थिए। म अनि अभि पनि उनीहरू भएकै ठाउँमा गयौँ। अभिले सबैजनाले चिनेको रहेछ। त्यो नयाँ केटा अभिको दाइ रहेछ, अप्रनिस, अनि केटी चाहिँ साकारको क्लासमेट रश्मि। सबैजना एकदमै फ्र्याङ्क रहेछन्। उनीहरूसँग कुरा गर्दा मलाई पहिलेबाट चिनेको साथीहरू जस्तै लाग्यो। उमेर कसको कति थियो केही थाहा थिएन। सबैलाई तिमी भनेको भएर मैले नि सबैलाई तिमी भनेर जो बोलाइरहेकी थिएँ। रोशन भोलिबाट हामीसँगै क्लासमा बस्ने कुरा भयो। रश्मिलाई अनि अप्रनिसलाई सबैले जिस्काउँदै थिए। लाग्थ्यो उनीहरू एकअर्कासँग प्रेममा छन्। यो कुरा म आफै सोचिरहेको थिएँ। उनीहरूलाई जिस्काइएको हुनाले। 10 बजे कलेजबाट निस्किएको मान्छे हामी दिउँसो 3 बजेसम्म त्यही घाम तापेर भए नभएको गफ लाएर बस्यौँ। म एक्लै बस्थेँ, जति बेला गए पनि हुन्थ्यो। उनीहरू पनि एक्लै बस्ने, न कसैको डर न कसैको कर।
आनन्दले त्यहीँ बसेर चिया अनि चटपट खाएर दिन कटायौँ हामीले। 4 बज्नै लागेको थियो कि साकारलाई उसको होस्टेलबाट फोन आयो। ऊ जानुपर्ने भएछ। अप्रनिसले सबैलाई एकैपटक निस्क्यौँ न त भनेपछि हामी 6 जना नै आफ्नो आफ्नो बाटो लाग्यौँ। गङ्गोपु जाने म एक्लै भएकोले अभि अनि अप्रनिसले मलाई एनएसीसम्म पुर्याइदिने कुरा भयो। हामी 3 जना त्यहाँबाट निस्किएर एनएसी पुग्यौँ अनि म गाडी चढेर घर आएँ। चटपट खाँदा सबैसँग इन्स्टाग्राम आइडी सेयर गरेको हुनाले घर जाने बित्तिकैको काम भनेको एकअर्कालाई फलो गर्ने थियो। म पनि रुम पुग्न साथ त्यही गरेँ। सायद सबैभन्दा पहिले घर म पुगेकी रहेछु क्यारे। मलाई कसैको फलो रिक्वेस्ट आएको थिएन। मैले सबैलाई पालै पालो फलो गरेँ। मलाई आजको दिन एकदम रमाइलो लाग्यो। नयाँ साथी बनाएँ, उनीहरूसँग टाइम स्पेन्ड गरेँ। कति धेरै दिनपछि फेरि म बनेको जस्तो लाग्यो। कलेज, भिरकुटी मण्डप अनि घर, भोलिदेखिको मेरो रुटिन भनेको त्यही त थियो नि। कलेजको पहिलो दिन भेटेको साथीहरूसँग रमाउँदै पढ्दै अलिअलि झगडा गर्दै हामीले आधा साल कटाइसकेको थियौँ। तिमीबाट सुरु भएको त्यो मित्रता अब तँसम्म पुगेको थियो। अभिले आइएल्स गरेको थियो। कलेज जोइन गरेको 2 महिनामै अभि न्युजिल्यान्ड गएकोले रोशन मेरो मिल्ने साथी बनेको थियो। 6 महिनामा एक दिन पनि हामी क्लासमा छुट्टिएनौँ। क्लासमा मात्र के भन्नु, हामी जहाँ जाँदा पनि सँगै जाने गर्थ्यौँ। कलेज गएको त्यति धेरै समय भइसक्दा पनि मैले उनीहरू बाहेक एकजनालाई पनि चिनेको थिइनँ। यो दौरानमा मेरो नाम रोशन अनि साकारसँग जोडियो। कोहीले त मेरो नाम दुवैजनासँग समेत जोड्न भ्याए। मलाई यो सब सुन्दा रिस उठ्थ्यो, तर आँसु पनि उत्तिकै लाग्थ्यो। केटाकेटीसँगै हिँडेपछि हाम्रो समाजको पहिलो काम भनेको नै उनीहरूको नाम जोड्नु हो। साकारले मलाई मन पराउने कुरा मलाई पहिलेबाट नै थाहा थियो। यो कुरा साकार आफैले पनि मसँग धेरै पटक भनेको छ, तर म अप्रनिसलाई मन पराउँथेँ। यो कुरा मलाई अनि रोशनलाई मात्र थाहा थियो। रोशनले मलाई धेरै पटक सम्झायो, तर म उसको कुरा पत्याउन सकेकी थिइनँ। म अप्रनिस बाहेक अरू कोहीको कुरा सुन्दिनँ थिएँ। अप्रनिसले भनेको थियो उसले मलाई चाहन्छ अनि रश्मि र ऊ बीच केही छैन। मलाई उनीहरूको व्यवहार देख्दा नि अप्रनिस नै सही छ जस्तो लाग्थ्यो, किनकि रश्मिले अप्रनिस नजिक पर्ने बहाना खोजिरहेकी हुन्थे अनि अप्रनिस चाहिँ ऊबाट टाढा जाने। उनीहरूको यो क्रियाकलापले म अप्रनिसको कुरा पत्याउन बाध्य भएँ। मैले अप्रनिसलाई मन पराउने कुरा रोशनले साकारलाई भनेछ। सधैँ जसो कलेज सकिएपछि हामी भिरकुटी मण्डप जाने क्रममा साकारले मेरो हात समाएर मलाई फन पार्क लग्यो। मेरो इच्छाको विपरीत साकारले आज पहिलो पटक यस्तो हरकत गर्दै थियो। मलाई एकदमै रिस उठ्यो। मैले उसलाई गाली पनि गरेँ, तर पनि खै किन उसले मेरो कुरालाई खासै वास्ता गरेन। टिकट लियौँ अनि हामी फन पार्कभित्र गयौँ। उसले मेरो हात अझै छाडेको थिएन। अब मलाई पनि असहाय भएर मैले उसको हात झटारेँ। मेरो हातमा उसको औँलाको छाप बसेको थियो। ऊबाट थोरै टाढा गएँ अनि एउटा बेन्चमा बसेँ। ऊ मेरो नजिक आयो अनि भन्यो, रिसाकी। मलाई झनै रिस उठ्यो। म नबोल त मसँग अबबाट भनेर त्यहाँबाट उठेर हिँडेँ। साकार मेरो पछि पछि थियो। उसले फेरि मेरो हात समायो अनि आफू मेरो अगाडि आएर रोकियो। मलाई माया गर्दिनस् भने ठिकै छ, म तँलाई केही भन्दिनँ, तर अप्रनिस अनि रश्मिको 1.5 सालदेखि चलिरहेको रिलेसन चाहिँ नबिगार्दे। उसको आवाज सानो थियो। उसको आँखामा आँसु टिलपिलाइरहेको थियो। अप्रनिस र रश्मि रिलेसनमा छैनन्, कतिचोटि भन्नु? यति भनेर म उसको हातबाट मेरो हात छुटाएर अघि हिँडेँ। ऊ फेरि आयो। हेर, म तसँग झुटो किन बोल्नु के? कसम उनीहरू रिलेसनमा छन् अनि मलाई यो कुरा रश्मि आफैले भनेकी हो। उसले यति भनेपछि म झस्किएँ। अनि अप्रनिस? रश्मिले भनेर हुन्छ? अप्रनिसलाई सोधिस्? मैले यति भनेपछि साकार एकछिन रोकियो अनि भन्यो, अप्रनिसले त अहिलेसम्म केही भनेको छैन, तर रश्मिले सधैँ भन्छे। यो सुनेपछि मलाई खुसी लाग्यो। ल पाइस् नि आन्सर, अबबाट मसँग यो टपिकमा कुरा नगरिस् नि। मैले यति भनिसक्दा उसले मलाई जोडले आफूतिर तानेर झ्याम्म गालामा हान्यो। मैले केही सोच्नै सकिनँ। म रन्थनिएँ अनि म त्यहाँबाट दौडिएँ। साकार पछिबाट चिच्याउँदै थियो, स्वास्ति, ट्रस्ट मी यार, अप्रनिस इज चिटिङ विथ यु, हि इज विथ रश्मि। म केही नबोली घर आएँ। मलाई त्यो दिन अति नराम्रो लागेको थियो। भोलिपल्टबाट म कहिले पनि साकारसँग बोलिनँ। उसले मलाई नबोलाएको पनि होइन, तर मलाई ऊबाट मन मरिसकेको थियो। एउटै ग्रुपमा भएर पनि साकार र म बीच धेरै दूरी पैदा हुन थाल्यो।
बिस्तारै बिस्तारै म सबैसँगबाट टाढिएँ, अप्रानिस बाहेक। कलेजबाट भिरकुटी मण्डप जाने सिलसिला मैले आफैले टुङ्गाइदिएँ। म जान छोडेपछि अप्रानिस पनि जाँदैन थियो। क्लासमा रोशनसँग भेट हुन्थ्यो, उसँग राम्ररी कुरा हुन्थ्यो, तर पनि पहिलेको जस्तो आफ्नोपन थिएन। उसले पनि मलाई बार बार रश्मि र अप्रानिसको बारेमा सुनाइराख्थ्यो। सायद त्यही भएर होला मलाई रोशनसँग पनि खासै बोल्न मन लाग्दैन थियो। मैले रश्मिको बारेमा अप्रानिसलाई नसोधेको होइन, तर उसँग आफ्नो तर्क प्रुभ गर्ने धेरै प्रुफहरू थिए। रश्मिको अनगिन्ती कल मेसेजेसहरू जसलाई अप्रानिसले सकेको जति इग्नोर गर्ने गर्थ्यो। मैले त्यो सब देखेर पनि अप्रानिसलाई शङ्का गर्न यो मनले मानेन। हामी रिलेसनमा छौँ भनेर कसैलाई भनेको त थिएनौँ, तर पनि सबैले थाहा चाहिँ पाएको थियो कि हामी अलिक नजिकै छौँ भनेर। अब म कलेज जाँदा रोशन, साकार अनि रश्मि सबैलाई इग्नोर गर्न थालेँ। बिस्तारै समय बित्दै गयो। हाम्रो फर्स्ट इयर सकियो, सेकेन्ड इयर पनि सकियो अनि थर्ड इयर सुरु पनि भयो। त्यति बेलासम्म पनि म अनि साकार बिचको भिन्नता उस्तै थियो। रोशन भने मसँग बोलिरहेको हुन्थ्यो, एउटा बहानामा। कलेजमा अप्रानिस अनि मेरो बारेमा चलेको हल्लाहरूको बारेमा पनि कहिलेकाहीँ सोध्थ्यो, तर म कुरा टारिदिन्थेँ, किनकि मैले उसलाई भन्यो भने उसले पक्कै पनि साकारलाई सुनाउँछ। फर्स्ट इयरमा नजिकिएका सबै मध्ये अब मसँग अप्रानिस बाहेक कोही थिएनन्। भएकालाई मैले नै जबरजस्ती आफूबाट टाढा बनाइदिएकी थिएँ। थर्ड इयर पढ्दा पढ्दै कोरोनाको कारण लकडाउन हुने भयो। म गङ्गोबुमा एक्लै बस्थेँ। अप्रानिस पनि अभि बाहिर गएपछि एक्लै बसेको थियो। ऊ बसेको घरमा तल कोठा खाली भएकोले त्यहाँ एक्लै बस्नुभन्दा रुम सरेर यता आऊ भन्यो। एक्लै बस्नुभन्दा ठिकै छ नि त भनेर म पनि राजी भएँ अनि घरमा पनि रुम सर्नको लागि मनाएँ। जहाँ बसे पनि सजिलो गरी बस्नु भनेर मामुले भनेपछि म रुम सरेँ। अब अप्रानिस र म बिचको दूरी झनै घटेको थियो। रुम सरेको दिन अप्रानिस अनि म उसैको रुममा थियौँ। दिउँसो रुम सर्ने बेलामा नै उसले भनेको थियो, आज म तिमीलाई खाना बनाएर खुवाउँछु। मलाई पनि दिउँसोको थकाइले खाना बनाउन जागर लागेको थिएन। म पनि खुसी हुँदै हुन्छ भने। दिनभर मेरो रुम मिलाएर साँझ परेपछि हामी दुवैजना उसको रुममा गयौँ। उसले खाना बनाउने तयारी गर्यो। म पनि हेल्प गर्नलाई किचनमा गएँ, तर उसले मलाई केही गर्न दिएन। म बनाउँछु के, आज तिमी त्यही कुर्सीमा बसेर हेर भन्यो। म पनि हुन्छ भनेर उसले काम गरेको हेरेर बसेँ अनि केही बेरमा नै खाना रेडी भयो। खाना खाने बेलामा उसले भन्यो, बिहे गरेर एउटै घरमा बसेको जस्तै लागिरहेको छ मलाई त अहिले। मलाई लाज लाग्यो। म हाँसेँ। उसले पनि हाँसोमा मलाई साथ दियो। त्यो दिन हामी बिचको भौतिक दूरी मात्र होइन, शारीरिक दूरी पनि घटेको थियो। 2 वर्षको सम्बन्धमा पहिलो पटक म उसँगै एउटै छतको मुनि थिएँ। अझै भन्नुपर्दा एउटै कोठाको एउटै खाटमा। उसको अँगालोमा हुँदा लाग्दै थियो कि म कुनै सपना देख्दैछु। योभन्दा पहिले सँगै नभएको या एकअर्कालाई नभेटेको होइन, तर पनि खै आज उसको छुवाईमा नौलो आवाज थियो। त्यो दिन मेरो शरीरको हरेक अङ्ग उत्साहित थियो। तिम्रो चुपचाप ओठला पढ्दै छ मेरो आँखाले। उसको अङ्गालोमा आज माया ममता मात्र होइन, कामुकता पनि झल्किरहेको थियो। घाँटीमा भएको हात अब सल्पलाउँदै मेरो शरीरका हरेक कुनामा पुगेका थिए। उसको जिब्रो मेरो घाँटीतिर सल्पलाइरहेको थियो। म उसको श्वासले नै मोहित भइसकेकी थिएँ। उसको ओठको स्पर्शले मेरो शरीरको हरेक पूर्जा ढिला भइरहेका थिए। अधरसँग आज अधर जोडियो। तनसँगै तन मोडिए। जिन्दगीको उकाली ओह्रालीसँगै गर्ने कसम खाँदै एकअर्काको माथि चढ्दै कपाल सुमसुम्याउँदै हामी जति सक्थ्यौँ रमाएका थियौँ। घाँटी र छाती चुसेर मनमा भएको सबै रिस निकालेर फालेका थियौँ। त्यो रात हामी नजिक भएका थियौँ।
त्यो रातपछि मलाई उसको अझै धेरै माया लाग्न थालेको थियो। दिनभरि घरमा बसेर गर्ने काम पनि केही थिएन। लकडाउनको सुरुमा रमाइलो लागे पनि पछि भने मलाई रुममा मात्र बसिराख्दा नि अल्छी लागेको थियो। यो कुरा मैले अप्रनिसलाई पनि बताएको थिएँ। त्यसैले उसले नै मलाई होम ट्युसनको आइडिया दियो अनि एउटा एपको बारेमा नि बतायो। मैले त्यो एप्लिकेसन इन्स्टल गरेर एकाउन्ट बनाएँ अनि कलको वेट गर्न थालेँ। 2-3 दिन बितिसक्दा पनि केही रिस्पोन्स नआएकोले मैले आश छाडिदिइसकेको थिएँ। अप्रनिस भने घरमै बसेर नि आफ्नो काम गर्ने भएकोले उसलाई दिन कटाउन खासै गाह्रो थिएन। दिनभर अप्रनिस आफ्नो काम गर्दा म एक्लै हुन्थेँ। 5-6 दिनपछि मलाई कल आयो ट्युसनको लागि। मैले मेरो एड्रेस दिएँ। भोलिबाट चाहिँ म पनि काम गर्ने भनेर खुसी हुँदै अप्रनिसलाई सबै कुराहरू भने अनि हि वाज ह्याप्पी फर मी टु। अब दिनको 2 घन्टा भयो नि एक्लै हुँदैन भनेर छुट्टै रङ्ग थियो। भोलिपल्ट बिहान खाना खाएर म ट्युसन पढ्ने नानुलाई कुरेर बसेँ। 11 बजीतिर उनी आइपुगिन्। कोरोनाको डरले होला मास्क लगाएर झोलामा सेनिटाइजर झुन्डाएर आएकी थिइन् उनी। उनीसँगै उनको माउ पनि आउनुभएको थियो। आएर एकैछिन उनी पढेको हेरेर उहाँ जानुभयो र भोलिबाट अझै 2 जना पनि आउने कुरा बताउनु भयो। म अझै खुसी भएँ। मलाई पहिलेबाट बच्चाहरू मन पर्थ्यो। अब झनै उनीहरूसँग नै टाइम स्पेन्ड गर्न पाउने भए। अप्रनिस अनि बच्चाबच्चीसँग रमाउँदै 6 महिना पनि कटिसकेछ। चैतबाट सुरु भएको लकडाउन लम्बिँदा असोजसम्म पुगेको थियो। दसैँमा त जसरी नै घर जानुपर्ने थियो। लकडाउनको बेला बल्ल सबै मिलाएर म घर आएँ। दसैँमा घर आउँदा घरमा मेरो बिहेको कुरा धेरै चल्यो। तर मलाई अहिले बिहे गर्ने मन नै थिएन। जसरी सक्छु टारे। यो बारेमा अप्रनिसको पनि त्यही डिसिजन थियो। अझै 3-4 वर्ष बिहे नगर्ने। दुवैजनाले घरमा त्यही भनेको थियौँ। दसैँ तिहार घरमा मनाएर म फेरि काठमाडौँ आएँ। अब त लकडाउन पनि हल्का भएको थियो अनि कलेजहरू पनि खुलेका थिए। कलेज खुलेपछि म सधैँ जस्तो कलेज जान्थेँ। रोशनसँग कलेज बन्द भएदेखि बोलेकै थिइनँ। तर कलेजमा मलाई देखेपछि उसले बोलाइहाल्यो। म पनि बोलेँ। अझ कति धेरै भएको थियो हामीले एकअर्कालाई नभेटेको। सायद त्यसैले होला मलाई पनि रोशनलाई लिएर कुनै शिकायत बाँकी थिएन मनमा। उसले सबैभन्दा पहिले अप्रनिस अनि मेरो बारेमा सोध्यो। मैले अप्रनिस र म बीच केही नभएको अनि धेरै पहिलादेखि नै एकअर्कासँग बोलचाल हराएको बताएँ। हामी फेरि पहिले जसरी नै बोल्न थाल्यौँ। पहिलेको जस्ता आफ्नोपन, पहिलेको जस्तै माया अनि पहिलेको जस्तै मस्ती। अब भने म पनि भिरकुटी मण्डप जान थालेँ उसैसँग। उसले नयाँ साथी पनि बनाएको रहेछ। तर मलाई उनीहरूसँग खासै वास्ता लागेन। म रोशनसँग मात्र बोल्थेँ। हाम्रो लास्ट इयर थियो। मलाई कसैसँग पनि नराम्रो भएर कलेज छाड्नु थिएन। त्यसैले मैले रोशनलाई भनेर साकारलाई बोलाउन लगाएँ। केही बेरपछि साकार पनि आयो अनि उसैसँग रश्मि पनि। मलाई रश्मिलाई देख्दा नराम्रो लाग्यो। ऊ मसँग पहिलेको जसरी खुलेर बोलिन्। मलाई पनि ऊप्रति केही चासो अनि गुनासो रहेन। म साकारसँग बोलेँ। वर्षौँपछि अलिक कम बोल्ने भएछ। खासै खुलेर कुरा गरेन। सायद मसँग रिसाएको हुनुपर्छ। म साकारसँग बोल्न छाडेपछि अप्रनिस र साकार बीच कुरा भएको मैले कम नै थाहा पाएकी थिएँ। सायद मैले गर्दा अप्रनिस टाढा भयो भन्ने सोचेर ऊ मसँग रिसाएको हुनुपर्छ। मैले यही सोचेँ। यत्रो समयमा टाढिएको दूरी यति सजिलै कम कहाँ हुन्थ्यो र। साकार अनि रश्मिसँगको सम्बन्ध पहिलेको जस्तो हुँदैन यो त मलाई थाहा थियो। तर अहिलेको भन्दा अलिक राम्रो बनाउँछु भन्ने चाहिँ सोचेँ। चाहिने जति समय दिएपछि कुनै सम्बन्धहरू आफै ठिक हुने रहेछन्। कलेज खुलेपछि बानेश्वरबाट कलेज आउन मलाई दुःख लागेर मैले अनामनगरमा रुम लिएर बसेँ। रुम खोज्ने अनि सर्नमा अप्रनिसले मलाई हेल्प गर्यो। कलेज अनि ट्युसनले गर्दा मैले हाम्रो सम्बन्धलाई अब पहिले जस्तो समय दिन सकिरहेकी थिइनँ। गएको 7 महिनासँगै बसेर अब यसरी बस्नुपर्दा हामी दुवैजनालाई दुःख लागिरहेको थियो। तर अब के गर्नु, समय यस्तै भएपछि सहनु नै पर्यो भनेर दुवैजनाले मन बुझाएको थियो। अप्रनिस र म बीच अहिलेसम्म पनि भनापन भएको छैन। उसले कहिले पनि झगडा गर्ने कारण दिएन, न मैले नै दिएँ। हाम्रो सम्बन्धमा हामी मात्र थियौँ। कुनै पनि सम्बन्धमा तेस्रो व्यक्तिको आगमन हुनु भनेको नै सम्बन्धमा दरार पैदा हुनु हो। हामी दुवैजनाले यही सोच्थ्यौँ र यही अनुरूप चल्थ्यौँ। बोलचाल कम भए पनि उप्रतिको मेरो माया कहिल्यै कम भएन। म अप्रनिसको लागि र अप्रनिसको कारणले अहिलेसम्म रुनु परेन। एन्ड आई बिलिभ्ड अगाडि पनि कहिले रुनु पर्दैन। यतिकैमा 3rd इयरको एक्जाम सकियो। कसरी सकियो थाहा छैन, तर सकियो। त्यसैमा खुसी थिएँ म। रोशनले एक्जाम सकिएको 3 दिनपछि कल गरेर
भोलि प्र्याक्टिकलको इक्जाम छ, कलेज आऊ है भन्यो। मैले हुन्छ भनेर फोन काटिदिएँ। त्यो दिन अप्रनिस र म भेट्ने प्लान थियो। म अप्रनिसलाई भेट्न उसकै रुम गएँ अनि त्यहाँबाट हामी बानेश्वरको अमिगो क्याफे गयौँ। आज अप्रनिसलाई देखेर लाग्दै थियो कि ऊ केही भन्न खोज्दैछ, तर पनि ही डिडन्ट से अ वर्ड। मलाई अचम्म लाग्यो, आफैले भेट्ने भनेर आफै यसरी चुप लागेको देखेर। मैले सोधेँ के भयो भनेर, तर उसले आफ्नो ओठबाट एउटा शब्द पनि निकालेन। मलाई भोक लागेको थियो, त्यसैले मैले पिज्जा मगाएँ अनि उसले चुरोट। मैले अप्रनिसले चुरोट पिएको अहिलेसम्म देखेको थिइनँ। देख्नु त टाढाको कुरा, ही स्मोक्स भनेर पनि थाहा थिएन। अरू के कुराहरू लुकाएको छौ मसँग? मैले झर्किएर सोधेँ। तिमीले पनि त मसँग कति धेरै कुराहरू लुकाएको रहेछौ नि। मैले यति लुकाउँदैमा के भयो त? अप्रनिसको यस्तो कुरा सुनेर मलाई रिस उठ्यो। के लुकाएँ मैले तिमीसँग? मैले आश्चर्य मान्दै सोधेँ। रोशन र तिमी बीच के चलिरहेको छ? के चलेको छ र? तिमीलाई थाहा छैन रोशन र म को हो अनि हामी बीच के छ भनेर? मैले नि उसकै शैलीमा बोलेँ। दुनियाँसँग अङ्गालोमा बाँधेर हिँड्न लाज लागेन है। अप्रनिसको यो शब्द मलाई असहाय भयो। मेरो आँखाको डिलमा आँसु टिलपिलाए। अप्रनिसको मायापछि कोहीसँग हिँड्ने कुरा त परै जाओस्, अरू कसैको बारेमा सोचेकी पनि थिइनँ मैले। मलाई त्यहाँ बस्नु बेकार लाग्यो। म रुँदै त्यहाँबाट निस्केर रुम गएँ। मलाई अझै विश्वास लागेकै थिएन अप्रनिसको त्यो व्यवहारमा, उसका ती शब्दहरूमा। उसको शङ्का नाजायज थियो, म निर्दोष थिएँ, तर मलाई उसको अगाडि आफूलाई साबित गर्नु मन लागेन। म त्यो रात त्यही सोचेर बिताएँ कि अप्रनिसले त्यतिसम्म नीच कुरा गर्न पनि सक्ने रहेछ। उसको लागि मेरो मनमा भएको इज्जत, माया सबै उसका ती शब्दहरू आँसुसँगै बगाएर लग्यो। मलाई उसको त्यो व्यवहारको अपेक्षा थिएन। भोलि बिहान उठेर म कलेज गएँ। त्यहाँ गएर रोशनलाई भेटेँ। अप्रनिसले मलाई सोधेको प्रश्नको बारेमा रोशनलाई भन्नु मन लाग्यो, तर कसरी भन्नु त्यो थाहा भएन। त्यही माथि मैले उसलाई म अप्रनिससँग नबोलेको धेरै भयो भनेर ढाँटेकी छु। मलाई अप्रनिसको कुराले भित्र चिमोटिरहेको थियो, मन पोलिरहेको थियो अनि रिस पनि उत्तिकै उठिरहेको थियो। प्र्याक्टिकल इक्जाम सकाएर हामी बिर्कुटी मण्डप गयौँ। त्यहाँ साकार पहिलेदेखि नै थियो। त्यो दिन साकार मसँग राम्ररी बोल्यो। मलाई खुसी लाग्यो, धेरै खुसी लाग्यो। सायद म प्रतिको उसको रिस सकिएछ क्यारे। हामी फेरि पहिलेकै दिनहरूमा फर्किए जस्तो लाग्यो। सबैले आफ्नो आफ्नो काम गर्न थाल्यो। म अनि रोशन एउटा च्यानलको लागि काम गर्थ्यौँ। साकार आफ्नै न्युज पोर्टल चलाउँथ्यो। अप्रनिससँग मेरो बोलचाल दिन प्रतिदिन घट्दै गइरहेको थियो। उसले मलाई त्यो दिनपछि कल गर्ने ट्राई गरेन अनि मैले पनि खासै वास्ता देखाइनँ, किनकि मेरो मन अति नै दुखेको थियो। तर अझै पनि मनमा झिनो आश भने थियो कि अप्रनिसले कल गर्नेछ। दिन बिते, हप्ताहरू बिते अनि केही नलागेर म आफैले कल गरेँ। म अहिले बाहिर छु, तिमीलाई भोलि कल गर्छु, यति भनेर अप्रनिसले मेरो केही कुरा नै नसुनी फोन काट्यो। कुनै काममा बिजी होला नि त भन्ने सोचेर मैले पनि फेरि कल गरिनँ। उसले भोलि कल गर्छु भनेपछि कहिले भोलि होला र हामी बीचको यो दूरी सकिएला जस्तो लागिरह्यो। त्यो दिन अनि रात छटपट्टिमा जो बित्यो। भोलिपल्ट बिहानदेखि उसको कलको प्रतीक्षामा बसेँ, तर रात परिसक्दासम्म पनि उसको मिस कल समेत आएन। उसको भोलिको प्रतीक्षामा मैले मेरा धेरै आज गुमाएँ। हप्ता दिन बितिसक्दासम्म पनि उसको फोन आएन। अब त मलाई आश पनि थिएन। अप्रनिसको त होइन, तर एक दिन अचानक साकार अनि रोशन दुवैजनाको मेसेज आयो। उनीहरू मलाई केही भन्न चाहन्थे, त्यसैले भेट्न बोलाएको थियो। म पनि उनीहरूले भनेको ठाउँमा, उनीहरूले नै भनेको समयमा पुगेँ। म त्यहाँ गएर उनीहरूलाई कुर्दै थिएँ। दुवैजना एकैपटक आइपुगे। उनीहरू दुवैजनाको अनुहार मलिन देखिन्थ्यो। दुखी थिए सायद दुवैजना। उनीहरूको त्यो हालत देखेर म आत्ती अनि सोधिहालेँ, होए के भयो तिमीहरूलाई? किन नुन खाएको कुखुरा जस्तै झोक्राएको? साकारले कुर्सी तानेर मेरो साइडमा बस्यो अनि भन्यो, अप्रनिसको बिहे रे, थाहा पाइस्? अब उनीहरूको अनुहारमा रहेको त्यो उदासीपन मेरो अनुहारमा पनि छायो।
मैले आत्तिँदै सोधेँ, कोसँग? कहिले? कसले भन्यो? मेरो आवाज काँपिरहेको थियो। अरू को हुनु? उसैको गर्लफ्रेन्ड रश्मिसँग नि। 14 गते रे बिहे। हिजो राति अप्रनिसले आफैले कल गरेर भनेको। रोशनले उसको वाक्य पुरा नगर्दै म छाँगाबाट झरेको महसुस गरेकी थिएँ। गएको 2.5 सालदेखि म उसँग रिलेसनमा छु। फेरि रश्मि उसको गर्लफ्रेन्ड कसरी भई? म अचम्ममा परेँ। हामी दुवैजना तँलाई कति सम्झाउँथ्यौँ, तर पनि त मानिनस् है। अब त विश्वास भयो होला नि अप्रनिस र रश्मि रिलेसनमा थिए भनेर? साकारले जङ्गिँदै भन्यो। मैले अप्रनिसलाई मन मात्र पराउँछु भन्ने थाहा थियो उनीहरूलाई। हाम्रो सम्बन्धको बारेमा केही थाहा थिएन। थाहा भएको भए उनीहरूको रियाक्सन के हुन्थ्यो होला। म त निशब्द थिएँ। घाँटीबाट आवाज निस्किरहेको थिएन। कसलाई के भन्नु केही सोच्न सकिरहेको थिएन। थाहा छैन किन आँखाबाट आँसुको भेल बग्न थाले। मलाई अप्रनिसको त्यो प्रश्नले बार बार गिज्जाइरहेको थियो। रोशनको र मेरो सम्बन्धमाथि औला उठाएर उसले आफ्नो मण्डप सजाउने तयारी गर्दै पो रहेछ। मलाई अरूसँग अङ्गालोमा बाधिस भनेर आफू अरू नै कोहीसँग वैवाहिक सम्बन्धमा बाँधिन खोज्दै रहेछ। हाम्रो सम्बन्धमा हामी मात्र हुनुपर्छ, यही भनेर उसले मेरो मन जितेको थियो। थाहा थिएन त्यसरी जितेको मन यसरी टुटाउने छ भनेर। हाम्रो सम्बन्ध भने पनि त्यो सम्बन्धमा म मात्र रहेछु। अप्रनिस त अरू कोहीसँगको सम्बन्धमा धेरै अगाडि बढिसकेछ। त्यसपछिका मेरा दिनहरू कहिले उस्तै रहेनन्। मेरा मनमा प्रश्नहरू मात्र थिए। मलाई रश्मि र अप्रनिसको बारेमा थाहा नभए जस्तै के रश्मिलाई पनि मेरो र अप्रनिसको बारेमा थाहा थिएन होला त? हाम्रो सम्बन्धमा हामी मात्र हुनुपर्छ भनेर के अप्रनिसले रश्मिलाई पनि भनेको थियो त? मसँग बिताएको ती रातहरूमा अप्रनिसले रश्मिलाई कल्पियो कि नै? मेरो स्पर्शमा रश्मिको स्पर्श महसुस गर्यो कि नै?